एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम एफएम प्लसबाट हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 12 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। अनलाइनमा www.fmplusnepal.com त्यसै गरी नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेसनबाट कार्यक्रम सुन्न सक्नुहुन्छ भने सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि हामीले हेर्न सकिने व्यवस्था मिलाएका छौं। आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब विषयवस्तुको कुरा गरौं। यसपालिको कार्यक्रम आर्थिक वर्षको पहिलो कार्यक्रम भएकाले चालु आर्थिक वर्षका योजना बजेट प्राथमिकताका विषयमा केन्द्रित रहेर वडा अध्यक्षज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। त्यसै गरी वडावासीका लागि वडा अध्यक्षज्यूले गराउनुभएका महत्त्वपूर्ण जानकारी र तत्कालका गतिविधि प्रस्तुत गर्छौं र कार्यक्रमको अन्त्यमा योजना तथा बजेटको सम्बन्धको जानकारी गराउँछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कमल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईसँग योजना तथा प्राथमिकताको विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। अध्यक्षज्यूको दोस्रो कार्यकालको योजना बजेट पनि कार्यान्वयनको चरणमा गएको छ। योजना छनौटको सन्दर्भमा पक्कै पनि वडाले जनतासम्म पुग्ने भावना बुझ्ने के आवश्यकता छ भन्ने कुरालाई मध्यनजर गरेर जनताका राय सल्लाह सुझाव लिने कुरा अगाडि पक्कै पनि बढायो। यसपालि हामीले त्यो पाटोमा के गर्यौं, के आवश्यकता हुन्, जनताका चाहना के हुन् भन्ने विषय चाहिँ कसरी गर्यौं योजनामा समेट्ने कुरामा सर्वप्रथम त यहाँको सञ्चार माध्यमलाई धन्यवाद भन्न चाहन्छु। यहाँको सञ्चार माध्यम मार्फत कमल गाउँपालिकाका वडा नम्बर 6 का गतिविधिहरू आम श्रोतामाझ पुर्याउने जुन यहाँहरूले विगत वर्षदेखि नै कार्य गर्दै आउनुभएको छ, यहाँलाई धन्यवाद भन्दै हामीले आर्थिक वर्ष 79-80 को बजेट निर्माणको चरणमा हामी निर्वाचित भएर आउँदै गर्दा जेठ 13 गतेदेखि हामीले पदभार ग्रहण गऱ्यौँ र हामीलाई समय छोटो थियो। बजेट निर्माणको काम असार 10 गतेसम्ममा हामीले बजेट निर्माण गरिसकेर सभा बसाइसक्नुपर्ने हुँदाखेरि छोटै समय रहे तापनि हामीले टोल भेला हाम्रा चाहिँ 6 नम्बर वार्डमा 9वटा टोल विकास समिति छन्। 9वटै टोल विकास समिति अन्तर्गतको टोल भेला बोलाएर टोल भेलाबाट आफ्नो टोलमा अबको आर्थिक वर्षमा गर्नुपर्ने कामहरू के हुन्, नगरी नहुने कामहरू के हुन्, पहिलो प्राथमिकता दिएर तपाईहरुले छानेर पठाउनुहोस् भनेर हामीले त्यही अनुसारले प्रत्येक टोल भेलामा हाम्रा जनप्रतिनिधिलाई खटाएर उहाँहरुकै समुपस्थितिमा टोल भेलाले निर्णय गरेर योजनाहरू हामी पठाएको छ र त्यसमध्येबाट वडा समितिले छानेर फाइनल गरेर हामीले बजेट निर्माण यो नीति कार्यक्रम र योजनामा समावेश गरेका छौं। त्यसरी भेला गरिरहँदाखेरि अब त जनताको उपस्थिति अथवा चासो पनि बढ्न थाल्यो होला नि। चासो लिने क्रम अलिकति अब बिचमा 2-3 वर्ष कोभिडको कारणले पनि अलिक भेला गर्न सकिएको थिएन र अहिलेको अवस्थामा भेलामा उल्लेख्य रूपमा उपस्थिति देख्दाखेरि अलिकति चासो लिएकै भन्ने बुझिन आएको छ र सबैले अब चाहिँ हाम्रो चाहिँ क्षेत्रमा हाम्रो एरियामा विकास निर्माण गर्नुपर्छ भने यही है मौका, हामीले उठाउने हाम्रा समस्या उठाउने मौका यही हो भनेर अलिकति उल्लेख्य रूपमा सहभागिता भएको देख्दाखेरि अलिकति चासो लिएकै भन्ने बुझिन्छ। तपाईको यो त दोस्रो कार्यकाल सुरु भयो हैन? अघिल्लो कार्यकालमा आवश्यकता र अहिलेको आवश्यकता विकास निर्माणदेखि हरेक गतिविधि सञ्चालन गर्दा अलिकति तात्विक परिवर्तन केही आएको अवस्था छ? तात्विक परिवर्तन त अब आम उपभोक्ताको आम चाहिँ जनताको चाहना विकास निर्माणमा नै छ र विकास निर्माण चाहिँ मैले हिजैदेखि भन्दै आउँदै आएको अलिकति भौतिक विकासलाई नै मात्रै विकास देख्ने परिपाटी अहिले पनि त्यही नै छ।
भौतिक विकास मात्रै विकास हो भन्ने सोच चाहिँ अझै पनि परिवर्तन हुन सकेका छैन। भौतिक सँगसँगै आर्थिक र सामाजिक विकास पनि जरुरत छ भन्ने कुराको चाहिँ अझै पनि आम जनतामा त्यो भावना विकास हुन सकिरहेको छैन। तथापि पनि केही मात्रामा चाहिँ केही चाहिँ परिवर्तन आएको छ। अब चाहिँ हामी यसपालिका योजनामा जाउँ न ट्याक्कै होइन। पूर्वाधार विकास सबैभन्दा माथि छ। अब यसको अर्थ के भने प्राथमिकतामा पनि पूर्वाधार विकास पर्यो भन्ने हो। पूर्वाधार विकासमा हामीले कस्ता खालका योजना समेट्यौँ? जस्तै अघिल्लो पटक चाहिँ धेरै ग्राभेलका योजनाहरू समेट्नुपर्ने कुरामा अहिले पनि ग्राभेलकै कुरामा पुल कल्भर्टका विषयहरू नै प्राथमिकतामा छन् कि अन्य विषयहरू पनि छन्? अहिलेको बजेटमा पनि पूर्वाधार क्षेत्रमा अब भौतिक रूपमै चाहिँ पूर्वाधारै अब पहिलो प्राथमिकतामा छ र त्यसमा पनि बाटाघाटा नै त्यसमा ग्राभेल जन्य काम नै अलिकति प्राथमिकतामा परेका छन्। सँगसँगै अब केही अलरेडी चाहिँ हाम्रो उच्च स्तरीय ग्राभेल भएका बाटाहरू 2टा बाटा चाहिँ कालोपत्रेका लागि पनि अहिले हाम्रो बजेट विनियोजन भएको छ। एउटा यही वडा कार्यालयदेखि बाँडी मावि हुँदै जाने बाटो यसलाई चाहिँ 50 लाख रुपियाँ विनियोजन भएको छ भने दैचोकबाट जीवनचोक हुँदै छलफलचोक निस्किने बाटालाई पनि 50 लाख रुपियाँ विनियोजन भएको छ कालोपत्रेको लागि। 2टा बाटा कालोपत्रेका लागि छन् भने अन्य चाहिँ ग्राभेल जन्य कार्यमै अलिकति बढी प्राथमिकतामा परेका छन्। पहिलेको जस्तो अवस्था त वडाको रहेन नि होइन। बाटोघाटोहरू एकदमै समस्याग्रस्त हुने, हिँड्नै नसक्ने अवस्था हुने खालको अवस्था त छैन नि। त्यो अवस्था त अहिले छैन। लगभग सबैतिर ग्राभेल पुर्याइसकिएको छ। केही मापदण्ड नपुगेका र बस्ती पनि अलिक नभएका बाटाहरूमा चाहिँ केही बाँकी छन् अझै पनि ग्राभेल गर्न। जुन 12 फुटे बाटा छन् हामीले मापदण्ड तय गरेका छौँ 20 फुटे बाटो अनिवार्य हुनुपर्छ भनेर। त्यो मापदण्ड नपुगेका बाटाहरू एकाध छन् तर अन्य मापदण्ड पुगेका बाटा कहीँ पनि खाली छैन। अब ती मापदण्ड नपुगेकालाई चाहिँ के गर्ने त? मापदण्ड नपुगेका बाटाहरूलाई हामीले बार भनिरहेका छौँ मापदण्ड पुर्याएर 20 फुटको बनाउनुहोस्। अब यस्ता ठाउँहरू छन् जहाँ मापदण्ड अनुसारको बाटै बनाउनै सक्ने अवस्था छैन भनेको त्यहाँ अलरेडी संरचना बनिसक्यो, अब घर निर्माण भइसक्यो, अब बाटो बढाउने अवस्था छैन भने त्यस्तो परिस्थिति भएको ठाउँमा गाउँपालिकाले पनि अब त्यस्तामा चाहिँ लगानी नै नगर्ने भनेर छैन। तर त्यस्तोमा चाहिँ जनताको लगानीको प्रतिशत बढाएर लगानी गर्ने भनेका छौँ हामीले। तर जहाँ बाटो बढाउने अवस्था छ, भवन बनेको छैन, बाटो बढाउने अवस्था छ भने त्यस्तोमा चाहिँ हामीहरूको मापदण्ड अनुसारको बाटो बनाउनै पर्छ। तत्पश्चात मात्रै बजेट विनियोजन हुन्छ भनेर हामीले दुईटै कुरालाई मध्यनजर गरेर नीति बनाएका छौँ। र पूर्वाधारका ती मापदण्ड नपुगेकालाई मापदण्ड पुर्याउनको लागि हामीले पहल गरेका छौँ र उहाँहरूले मापदण्ड पुर्याउने बित्तिकै हामी त्यसका लागि बजेट विनियोजन गर्नेछौँ। आर्थिक विकासमा जाउँ। आर्थिक विकासमा योजनाहरू हेर्दाखेरि तालिमका, बिउ बिजन वितरण, कृषिका यस्ता अनुदानका कार्यक्रमहरू पनि राखेको यहाँ देखिन्छ। अघिल्ला वर्ष पनि यस्ता कार्यक्रमहरू नभएका होइनन्। वडाले यस्ता कार्यक्रमहरू गरेको छ। फेरि पनि यसमा चाहिँ यो विषय प्रसङ्ग आउँदाखेरि चाहिँ के कुरा उठ्ने गर्दछ भने जस्तै त्यो प्राप्त चाहिँ गर्ने, लिने त्यो होडबाजी चाहिँ चल्ने तर व्यावसायिक चाहिँ नहुने साह्रै ठुलो समस्याको रूपमा देखा परेको छ। अब यो पाटोलाई यी कार्यक्रम कार्यान्वयन गर्दै गर्दाखेरि अलिकति त्यो पाटोमा हामी केही ध्यान केन्द्रित गर्ने अवस्था छ। हामीले तपाईँले उठाउनु भएको कुरा सही हो। हामीले कृषि क्षेत्रमा धेरै अनुदानहरू वितरण गऱ्यौँ तर त्यो चाहिँ खालि अनुदान लिनका लागि मात्रै फर्म दर्ता गर्ने, त्यसलाई व्यावसायिककरण नगर्ने अवस्था देखिरहेको अवस्थामा पछिल्ला समयमा हामीले अनुदानका धेरै कार्यक्रम कटौती गर्दै आए तापनि केही कार्यक्रमहरू निरन्तरता छन्। जस्तो कि सिँचाइका लागि मोटर हामीले दिनुपर्ने अवस्था छ कि थोरै जमिन भए पनि उहाँहरूले बेमौसमी सब्जी खेती गर्न पनि सक्नुहुन्छ। उहाँहरूलाई सिँचाइ सुविधा आवश्यक छ र हामीले सिँचाइ मोटर वितरणको कार्यक्रमलाई निरन्तरता राखेका छौँ। त्यस्तै गरेर 6 नम्बर वार्डमा विशेष गरेर अब पशुपालक कृषकहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि अलिक सहज होस् भनेर च्याप कटर यो आर्थिक वर्षमा पनि वितरण गरौँ। आगामी आर्थिक वर्षमा पनि च्याप कटर वितरण गर्ने योजना छन्। सँगसँगै हामीले अब अलिकति आफ्नै वडामा मात्रै सीमित नरहे पनि भोलिका दिनमा एउटा व्यावसायिक बनाउन सकिन्छ कि भनेर एउटा साइलेज निर्माणको लागि तालिम र त्यसका लागि उपकरण भनेर एउटा नयाँ कार्यक्रम राखेका छौँ जसले गर्दा साइलेज निर्माण गर्न उत्सुक
किसानलाई तालिम दिने, तालिम पश्चात त्यसका लागि एउटा चाहिँ मेसिन पनि उपलब्ध गराएर उहाँलाई एउटा व्यावसायिक रूपमा साइलेज निर्माणमा लगाउन सकियो भने त्यो साइलेजका लागि र मेटेरियल भनेको किसानहरूले नै उत्पादन गर्नुहुन्छ भने उहाँहरूको पनि एउटा व्यावसायीकरण हुने भयो र बाँझो रहेका जमिनहरू पनि बाँझो रहँदैनन् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम ल्याएका छौँ र यसलाई चाहिँ अब प्रभावकारी रूपमा सञ्चालन गर्ने र एउटा व्यावसायिक रूपमा अघि बढाउनको लागि यसलाई तालिमको व्यवस्था हामी चाँडै नै गर्ने सोच बनाएका छौँ। त्यस्तै गरेर वार्डमा उत्पादित कृषिजन्य उत्पादनहरूलाई बजारीकरण गर्ने कार्यक्रम पनि सोच बनाएर अहिले केही बजेटिङको व्यवस्था गरेका छौँ। हामीसँग साना किसान सहकारी एउटा ठुलो च्यानल भएको सहकारी हामीसँग नजिकै छ। यसका सदस्य सङ्ख्या प्राय अब अहिले घरमा नभएको अवस्था छैन भने यही साना किसान सहकारी मार्फत उत्पादित सब्जीहरू विशेष गरेर अब सागसब्जी उत्पादित सागसब्जीलाई खरिद गरेर बजारीकरण गर्ने लक्ष्यका साथ पनि हामीले बजेटिङ गरेका छौँ। यो नयाँ कार्यक्रम ल्याएका छौँ। यसको प्रभावकारी रूपमा लागू गर्न सकियो भने केही हदसम्म किसानहरूलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने सोचका साथ ल्याएको कार्यक्रम छ। यसलाई सोही अनुसार हामी पनि प्रभावकारी रूपमा लागू गर्नलाई कसरी अघि बढ्न सकिन्छ हामी एउटा टिम बसेर छलफल गरेर यसलाई अब छिटै नै कार्यान्वयनमा लाने सोचमा छौँ। यो साइलेजको विषय जुन यहाँ उल्लेख गरिएको छ होइन, बजेट पनि विनियोजन गरिएको छ। अब यसलाई चाहिँ प्रत्यक्ष किसानले यो सम्बन्धी तालिम प्राप्त गर्ने भए अब यो घाँसकै कुरा त होला, सिजनमा घाँस भएको समयमा व्यवस्थापन गरेर पछिसम्म प्रयोग गर्न सक्ने गरीको विधि होला, के हुन्छ यसको? यो साइलेज भनेको तपाईँले भने जस्तै घाँसबाटै चाहिँ एउटा आवास हाम्रो नेपाली भाषामा भन्नुपर्दा जसरी हामी गुन्द्रुक बनाउँछौँ यो घाँसको चाहिँ वस्तु पशुले खाने गुन्द्रुकै जस्तो हो यो पनि र यसका लागि स्पेसल मकैलाई नै प्रयोग गरिन्छ र किसानहरूले आफ्नो चाहिँ मकै उत्पादन गरेर त्यो ठिक्क जब यसको घोगा लाग्न सुरु हुन्छ त्यो बेलामा चाहिँ यसलाई काटेर चाहिँ यो साइलेज बनाइन्छ र त्यो भएकोले के त किसानहरू जमिन पनि बाँझो भएन, उहाँहरूले पनि उचित पारिश्रमिक पाउनु भन्ने भयो र यो जसले यो व्यावसायिक रूपमा साइलेज निर्माण गर्न उत्सुक हुनुहुन्छ उहाँलाई र मेटेरियल पनि हुने भयो र त्योबाट उत्पादित साइलेजले पशुपालक किसानहरूलाई पनि राहत दिन्छ र यसरी व्यावसायिक रूपमा एउटा कृषकले मकै उत्पादन गरेर व्यावसायिक बन्ने भयो, यो साइलेज उत्पादकले उत्पादन गरेर व्यावसायिक बन्ने भने पशुपालक किसानले पनि पशुपालन गरेर व्यावसायिक बन्ने भए यसरी त्रिपक्षीय फाइदा हुने देखेरै यो कार्यक्रम ल्याएका छौँ र यसलाई चाहिँ हामी प्रभावकारी रूपमा लागू गर्न अलिकति विज्ञसँग छलफल गरेर यसलाई छिटै कार्यान्वयनमा लाने सोचमा छौँ। नयाँ खालको कार्यक्रम अर्को पनि देखिन्छ, जस्तै एक घर एक करेसाबारी उन्नत बिउ वितरण भनिएको छ। कस्तो कार्यक्रम हो यो? यो चाहिँ अब हामी कमल गाउँपालिका त्यसमा पनि अब 6 नम्बर वार्ड अलिकति कृषि क्षेत्रमै आश्रित वार्ड छ, सबै बजारीकरण भइसकेको अवस्था छैन। अहिले पनि हाम्रो किसानहरू हामी गाउँमा बसेका छौँ तर हामी सब्जी किन्न मङ्गलबारको हाट कहिले हो बिहिबारको हाट कहिले हो भन्ने अवस्था छ। कमसेकम हामी आफ्नो लागि आफ्नो जो गर्नलाई आफ्नै करेसाबारीमा तरकारी उत्पादन गरौँ र हामीले बजारमा को मुख हेर्नु नपरोस् भन्ने खातिर यो कार्यक्रम ल्याइएको छ। यो कार्यक्रमलाई एक घर एक करेसाबारी त्यसका लागि आवश्यक पर्ने उन्नत बिउ वडाले उपलब्ध गराउने र सबै किसानले आफूलाई चाहिने उपभोग गर्ने सब्जी चाहिँ आफै उत्पादन गर्ने गरी कार्यक्रम ल्याएका छौँ। त्यो भयो भने सब्जीमा आज जसरी बजार ताक्नुपर्छ, जसको कारण हाम्रो कमल गाउँपालिकाको राजस्व बाहिर गइरहेको अवस्था छ, त्यसलाई पनि रोक्न सकिन्छ र किसानलाई अलिकति व्यावसायिक बनाउन पनि सकिन्छ भन्ने सोचका साथ यो कार्यक्रम ल्याएका छौँ। अध्यक्षज्यू, अब सामाजिक विकासका कार्यक्रमको अलिकति कुरा गरौँ न। जस्तै विपन्न परिवारहरू नै समेटिने हुन्छ यसमा धेरै कार्यक्रमहरूमा होइन, अपाङ्गता भएका व्यक्तिदेखि ज्येष्ठ नागरिक बालबालिका महिला सबैका प्रसङ्गहरू यसमा आउँछन्। यी कार्यक्रमहरू निर्धारण गर्दाखेरि के कस्तो सोचले निर्माण गरिएको छ अथवा यी कार्यक्रमहरू तय गर्दाखेरि? विशेष गरेर सामाजिक विकास कार्यक्रम अन्तर्गत एक त सामाजिक सचेतनाको कुरालाई पनि प्राथमिकतामा राखिएका हुन्छन्।
जबसम्म समाजमा चेतनाको कमी रहन्छ, हामीले जति नै लगानी गरे पनि त्यो लगानी हाम्रै लागि हो, हाम्रै राजस्वबाट हामीले तिरेको करबाट भएको लगानी हो र यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने सोच आम उपभोक्ता, आम नागरिकमा हुँदैन, तबसम्म हामीले जति नै लगानी गरे पनि, हामीले जति नै राम्रो काम गरे पनि त्यसलाई दिगो रूपमा, टिकाउ रूपमा अघि बढाउन सकिँदैन। त्यसका लागि विविध कुराहरू छन् यसमा। विकास निर्माण मात्रै होइनन्, स्वास्थ्य, शिक्षा लगायत जनचेतनाका कार्यक्रमहरूलाई अलिकति सामाजिक सचेतनाका कार्यक्रम सँगसँगै विपन्न परिवारहरू, सीमान्तकृत परिवारहरूलाई जीविकोपार्जन गर्नको लागि, आर्थिक उपार्जन गर्नको लागि सहयोग पुग्ने खालका कार्यक्रमहरूलाई पनि समेटेर उहाँहरूको आर्थिक अवस्था उकास्नका लागि के गर्न सकिन्छ भनेर, यो त ठुलो रकम छैन, यो विशेष गरेर त्यसका लागि तालिम र चाहिँ उहाँहरूलाई सचेतना गराउने गरीका कार्यक्रमहरू नै त्यहाँ समेटिएका छन्। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण कार्यक्रम भनिएको छ। अब यो चाहिँ अहिले हेर्ने हो भने युवा वर्गमा अति आवश्यक, चेतना प्रवाह गर्नुपर्ने आवश्यक जस्तो देखिन्छ। यसलाई कसरी कार्यक्रम समेट्छौँ हामीले? यो एकदमै ठुलो समस्या अहिले चाहिँ लागु पदार्थ दुर्व्यसनी यो सिङ्गो देशकै समस्या भइरहेको अवस्थामा हाम्रो वार्डमा पनि धेरै चाहिँ यस्ता दुर्व्यसनीहरूको सङ्ख्या बढिरहेकोले गर्दा यसलाई न्यूनीकरण गर्न, हामीले यसलाई कम्प्लिटली इराडिकेट गर्न सक्ने अवस्था छैन। न्यूनीकरण गर्नका लागि जनचेतनाकै कार्यक्रम र अलिकति एउटा यस्तो, अब यो जो अलरेडी फसिसकेको छ त्यो व्यक्ति त अब यस्ता जनचेतना, यस्ता कार्यक्रममा बोलायो भने ऊ आउँदैन, तर त्यसले असर गर्ने त्यो एज ग्रुप जो टिनेजर हुन्छन् उहाँहरूलाई चाहिँ नि यो के हो भन्ने कुराको उहाँहरूलाई ज्ञान हुँदैन। साथीको लयमा एकचोटि यो चाहिँ तानेर सिगरेट तान्न त भनेर साथीले तान्न लगाउँछ, अर्कोचोटि सिगरेट सँगसँगै अर्को थोक तान्न लाउँछ, गर्दा गर्दै यो एज फ्याक्टरको जो युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ लागु पदार्थ दुर्व्यसनीमा फस्ने सम्भावना भएको हुनाले त्यो एज ग्रुपका जनतालाई, त्यो एज ग्रुपका युवाहरूलाई चाहिँ लागु पदार्थ भनेको के हो, यसले जीवनमा कस्तो असर पार्छ, सँगसँगै समाजमा कस्तो असर पार्छ, यसले आर्थिक रूपमा कस्तो असर पार्छ, सामाजिक रूपमा कस्तो असर पार्छ भन्ने विषय चाहिँ उहाँहरूलाई जनचेतना दिने कार्यक्रम भएको हुनाले यो कार्यक्रम राखिएको छ र यो एकदमै जरुरी पनि छ। र यसका लागि एउटा त्यही फिल्डमा काम गरिरहेको सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूको पनि केही लगानीको यसमा लगाएर यसलाई वडाभरि सञ्चालन गर्ने सोचका साथ यो कार्यक्रम राखिएको छ। अब यो महिला सिपमूलक तथा आय आर्जन कार्यक्रम बिउ पुँजी भनिएको छ। अब सिप सिक्ने तर पुँजी नभएका कारण पनि व्यावसायिक बन्न नसक्नेहरूका लागि यो कार्यक्रम हो जस्तो पनि देखिन्छ। यसको विषयमा अलिकति बताइदिन्न। यहाँले भन्नुभयो जस्तै नै हो त्यो कार्यक्रमको उद्देश्य। हामीले सिप सिकाउँछौँ, तर सिप सिकिसकेपछि उहाँलाई चाहिँ त्यसलाई व्यावसायिक रूपमा अघि बढ्नको लागि सिपले मात्रै हुँदैन, त्यसको लागि केही मेसिन उपकरणहरूको आवश्यक पर्छ, तर उहाँसँग त्यो जोड्न सक्ने अवस्था पनि नहुने अवस्था हुनाले त्यस्ता महिलाहरूलाई छनौट गरेर सिप दिइसकेपछि उहाँलाई एउटा ट्रेन्ड बनाइसकेपछि व्यावसायिक रूपमा त्यही फिल्डमा काम गर्न सक्नुहोस् भनेर त्यसका लागि चाहिने आवश्यक उपकरणहरू पनि प्रदान गर्ने सोचका साथ यो कार्यक्रम ल्याइएको हो। र यसले भलै थोरै सङ्ख्यामा समेट्न सक्ला, तर उहाँहरू व्यावसायिक हुनुभयो भने अर्को आर्थिक वर्षदेखि अरू कार्यक्रम पनि विस्तार गर्दै लान सकिन्छ। त्यसका लागि नै यो कार्यक्रम राखिएको छ। सबै शीर्षकमै बजेट विनियोजन गरिएको छ। अब यसमा अलिकति पालिकातिर जाउँ न। पालिका स्तरका योजनामा चाहिँ वडा कतिको प्राथमिकतामा पर्यो यसपालि? पालिका स्तरका योजनामा सबैतिर अब समान रूपले नै वितरण गरिएको छ, किनभने पालिकामा बसेर बजेट विनियोजन गर्ने पनि हामी नै हौँ। र अघि नै मैले भने दुईटा कालोपत्रे सडक जुन भने दैचोकदेखि जीवनचोक सडक जो पालिकाकै बजेट मार्फत 50 लाख विनियोजन भएको छ, त्यस्तै गरेर यो वडा कार्यालयदेखि बाणी मावि जाने सडक 50 लाख त्यसलाई पनि पालिका स्तरबाटै विनियोजन भएको छ।
र यही वडा कार्यालयलाई अलिक व्यवस्थित गर्नुपर्छ। यो पुरानो वडा कार्यालय पुरानो संरचना भएको हुनाले यसलाई अलिक केही व्यवस्थित अब आउँदाखेरि हेर्दाखेरि पनि कार्यालय जस्तो बनाउनुपर्छ भनेर यसलाई पनि 10 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ पालिकाबाटै। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ अहिले पनि वडा कार्यालयको हातामा बाल उद्यानका केही सामग्रीहरू छन्। यो बाल उद्यानलाई अझ व्यवस्थित बनाउनको लागि अलगै 10 लाख रुपियाँ पालिकाबाटै विनियोजन भएको छ र यही वार्डको जीवनचोक दैचोक सडक खण्डमा रहेको एउटा कल्भर्टमा यसपालिको बाढीले अलिकति क्षति पुर्याइरहेको अवस्थामा त्यसलाई पनि पुनः निर्माण गर्नको लागि पालिका स्तरबाटै बजेट विनियोजन गरेको छ। त्यसले गर्दा पालिकाको बजेट विनियोजनमा वडा पनि प्राथमिकतामा परेको छ। पालिकाको एउटा कुरा भयो, वार्डकै योजनाहरू पनि अब पालिकैसँग सम्बन्धित नै हुने भए सङ्घ प्रदेशमा जाने अलिकति पहल प्रयत्न गर्ने योजनाहरू ल्याउने भन्ने विषय पनि प्राथमिकतामा होला नि। यो विषयमा केही निर्धारण गर्नुभएको छ? अब यो हामीले सङ्घ प्रदेश हामीलाई प्राप्त बजेटबाट मात्रै हाम्रा सम्पूर्ण समस्याहरूको समाधान गर्न सक्ने अवस्था छैन। यसका लागि सङ्घ प्रदेशमै पहल गर्नुपर्ने नै हुन्छ र हामीले प्राथमिकता तोकेर सङ्घ प्रदेशसँग पनि माग गर्ने योजनाहरूको लिस्ट बनाएर पठाइसकेका छौँ र एक चरण हाम्रो गाउँपालिका अध्यक्षज्यू सबै वार्डमा एक एकवटा योजना कालोपत्रेको योजना चाहिँ पेसेर सङ्घमा पेस गरेर आइसक्नु भएको छ र आगामी दिनमा पनि हामीले जति सक्दो सङ्घ र प्रदेशलाई घचघच्याउन सक्यौँ र त्यहाँ फलोअप गर्न सक्यौँ, त्यही अनुसार बजेट प्राप्त गर्न सकिएला भन्ने सोचका साथ सङ्घ र प्रदेशमा हामीले धेरै योजनाहरू माग गरेका छौँ। अब कति सम्भव हुन्छ, सम्भव भएसम्म पहल गर्ने नै सोचमा छौँ। वडाको पालिकाको हुन त पछिल्लो चरणमा बजेट स्थानीय तहमा प्रत्यक्ष आउन थालेपछि केही परिवर्तनको अनुभूत त जनताले पनि गरिराखेको अवस्था छँदैछ। यद्यपि बजेटको दायरा त साँघुरो हुन्छ, आवश्यकता असीमित हुन्छन्। यो बजेट योजनालाई लिएर जनतालाई भन्नुपर्ने केही छ? यो बजेट नीति कार्यक्रम वा बजेटलाई लिएर जनताले सोचे अनुसारका आवश्यकता पुरा गर्न सकिएको छैन। जो अपेक्षा राख्नु भएको थियो त्यो अनुसारका त अहिलेकै बजेटमा समेट्न सकिएन। तथापि पनि जति बजेट विनियोजन गरेको छ यसले सबै टोल विकासहरूलाई एक एकवटा योजना समेटिएको छ र आगामी दिनमा यहाँका समस्यालाई प्राथमिकतामै राखेर यहाँका समस्या सबै अवगत छ। किनकि म हिजो पनि वडाध्यक्ष भएर पुनर्निर्वाचित भएको हुनाले कहाँ के समस्या छन् भन्ने कुरा सबै अवगत छ। अवगत हुँदै पनि हाम्रो सीमित बजेटले त्यसलाई सम्बोधन गर्न सक्ने अवस्था नभइरहेको अवस्थामा आगामी दिनमा यहाँका समस्या पहल गर्न म सदैव तत्पर रहने प्रतिबद्धता जनाउन चाहन्छु। यसले सबै टोल विकासहरूलाई एक एकवटा योजना समेटिएको छ र आगामी दिनमा यहाँका समस्यालाई प्राथमिकतामै राखेर यहाँका समस्या सबै अवगत छ। किनकि म हिजो पनि वडाध्यक्ष भएर पुनर्निर्वाचित भएको हुनाले कहाँ के समस्या छन् भन्ने कुरा सबै अवगत छ। अवगत हुँदै पनि हाम्रो सीमित बजेटले त्यसलाई सम्बोधन गर्न सक्ने अवस्था नभइरहेको अवस्थामा आगामी दिनमा यहाँका समस्या पहल गर्न म सदैव तत्पर रहने प्रतिबद्धता जनाउन चाहन्छु। साथै सम्पूर्ण मतदाताहरू जसले मलाई पुनः निर्वाचित गरेर पुनः वडाध्यक्षमा निर्वाचित गराइदिनु भयो, ढिलै भए पनि यही सञ्चार माध्यम मार्फत सम्पूर्ण मतदातालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। वडा अध्यक्षज्यूसँग गरिएको यो कुराकानीपछि छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधि सँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरू भन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3
हरेक महिनाको 5 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे। FM प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट। सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रममा अब भने तत्काल भएका तथा हुने कामको विषयमा महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्ने बेला भएको छ। यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई। यो अहिलेको आर्थिक वर्ष 79-80 को बजेट वक्तव्य मार्फत सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको उमेर 68 वर्ष कायम भएर आएको छ र हामीले पनि 68 वर्ष उमेर पुरा भएर 69 वर्ष लागेका लाभग्राहीहरूको अहिले नयाँ फर्म भर्ने काम धमाधम भइरहेको छ र जो लाभग्राहीहरू 68 वर्ष पुरा गरेर 69 लाग्नु भएको छ उहाँहरूलाई वडा कार्यालयमा नागरिकताको फोटोकपी र स्थायी बसोबासको आधारको रूपमा जनसङ्ख्या कार्ड अथवा बसाइसराई पेश गरेर वडा कार्यालय मार्फत फर्म भर्नको लागि म सम्पूर्ण लाभग्राहीहरूलाई अनुरोध गर्दछु र पहिल्यैदेखि सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएका सम्पूर्ण लाभग्राहीहरूले यो भदौ मसान्तभित्रमा आफ्नो परिचय पत्रलाई नवीकरण गराइसक्नु पर्ने भएको हुनाले यदि यहाँहरूले नवीकरण गराउन छुट्नुभयो भने असोजमा दसैँ छेत्ताका आउने यहाँहरूको सामाजिक सुरक्षा भत्ता रोकिने भएको हुनाले भदौ मसान्तभित्रमा सम्पूर्ण लाभग्राहीहरूले आएर आफ्नो कार्ड नवीकरण गराइसक्नु हुनको लागि पनि अनुरोध गर्दछु। त्यस्तै गरेर यो चाहिँ अहिले नेपाल सरकारले 3टा रोगीहरू मृगौला ड्यामेज भएर डायलाइसिस गरिरहेका, मृगौला ट्रान्सप्लान्ट गरेका र क्यान्सर रोगी र पक्षघात भएका रोगीहरूलाई 5,000 रुपियाँ दिने कार्यविधि पनि लागू भइसकेको हुनाले डाक्टरबाट प्रमाणित हामीसँग वार्डमा त्यसको फर्म्याट छ, त्यो फर्म्याट लगेर यहाँहरूले डाक्टरबाट त्यो 3 किसिमका रोगहरू लागेको हो भनेर डाक्टरबाट प्रमाणित गराएर यहाँहरूले वार्डमा निवेदन दिन सक्नुहुनेछ। यो पनि त्रैमासिकमा यहाँहरूको ब्याङ्क खातामा पैसा आउने भएको हुनाले त्यस्ता व्यक्तिहरू जो हुनुहुन्छ भने उहाँहरूले पनि वार्डमा सम्पर्क राखेर फर्म भर्नु हुनको लागि अनुरोध गर्दछु। सँगसँगै 5 वर्षदेखि 11 वर्षका बालबालिकाहरू जसलाई कोभिड-19 विरुद्धको पहिलो भ्याक्सिन लगाइएको छ उहाँहरूको दोस्रो भ्याक्सिनको कार्यक्रम यही 22 गतेदेखि सञ्चालन हुँदैछ र हामीले फेसबुक मार्फत सेड्युलहरू कहाँ कुन एरियामा कति गते छ त्यो सेड्युलहरू हामीले सेयर गरिसकेका छौँ। त्यो सेड्युल हेरेर आफ्नो पाएक पर्ने स्थानमा आफ्ना बालबालिकाहरूलाई कोभिड विरुद्धको दोस्रो खोप लगाउनु हुनको लागि पनि म यहाँकै सञ्चार माध्यम मार्फत सम्पूर्णलाई अनुरोध गर्दछु। हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद। वडाका तत्कालका गतिविधि तथा हुने कार्यक्रम बारेको जानकारीपछि अब भने योजना तथा बजेटको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। आर्थिक वर्ष 79-80 का लागि कमल गाउँपालिका वडा नम्बर 6 ले कुन कुन योजनामा कति बजेट विनियोजन गरेको छ भन्ने विषयको जानकारी अबको पालोमा। कमल 6 ले पूर्वाधार विकासतर्फ गौरी ओली टोलमा उच्च स्तरीय ग्राभेलका निमित्त 3,50,000 रुपैयाँ, पञ्चकन्यादेखि महेन्द्र पौडेलको घरसम्म बाटो ग्राभेलका निमित्त 1,00,000 रुपैयाँ, गेउरिया बजार पूर्व उत्तरदेखि पदमलाल सुवेदीको घरसम्मको बाटोका निमित्त 1,00,000 रुपैयाँ, धर्म आचार्यको घर पूर्वबाट दक्षिण रामबहादुर
हाङखिमको जग्गासम्म ग्राभेलका निमित्त 5 लाख, दैवी प्रकोप भवनबाट रतुवा बाँध जाने बाटो ग्राभेलका निमित्त 4 लाख रुपैयाँ, कृष्ण भण्डारीको घर दक्षिण खगेन्द्र तामाङको घरसम्म ग्राभेलका निमित्त 1 लाख रुपैयाँ, त्यसै गरी वडा कार्यालयदेखि पूर्व रत्नपुर पुछारसम्म उच्च स्तरीय ग्राभेलका निमित्त 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले नयाँ बस्ती बाटो ग्राभेलका निमित्त 1,50,000, कृष्ण प्रसाद गडतौलाको घर पूर्व गेउरिया खोलामा फलामे पुलका निमित्त 7 लाख, किराँतराई यायोखा बोखिम बान्तवा भवन ट्रस्ट निर्माणका निमित्त 3 लाख, सोनाश्री ग्रामथानदेखि उत्तर गेउरिया पुलसम्म ग्राभेलका निमित्त 1 लाख, कृषि मार्ग साउथ पोल जाने बाटो ग्राभेलका निमित्त 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। कमल 6ले तेजु लिम्बुको घर जाने बाटो मर्मतका निमित्त 75,000, ढुकढुकी युवा क्लब अगाडि सभाहल निर्माणका निमित्त 5 लाख, छेउ घरेको घरदेखि पश्चिम जाने बाटोका निमित्त 1 लाख, त्यसै गरी दहीचोक दक्षिण पूर्व गेउरिया खोलासम्म उच्च स्तरीय ग्राभेलका निमित्त 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2079-80 का लागि कमल 6ले पञ्चकन्या स्कुल अगाडि पैनीमा बक्स कल्भर्ट निर्माणका निमित्त 7 लाख, हिउम पाइप खरिदका निमित्त 3,50,000, विभिन्न मर्मत सम्हारका निमित्त 5 लाख रुपैयाँ बजेट गरी पूर्वाधार विकासमा कुल 58,25,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले आर्थिक विकास शीर्षकमा साइलेस निर्माण तालिमका निमित्त 2 लाख, साइलेस उत्पादन तथा भण्डारण प्राविधिक र औजार गरी 5 लाख रुपैयाँ, तरकारी तथा कृषि उपज बजारीकरणका निमित्त 5 लाख, एक घर एक करेसाबारी उन्नत बिउ वितरणका निमित्त 3 लाख, स्प्रे ट्याङ्की वितरणका लागि 1 लाख, सिँचाइ मोटर अनुदानका लागि 2 लाख, त्यसै गरी च्याप कटर अनुदान 50% भनेर 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। आर्थिक विकास शीर्षकमा 20 लाख रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। सामाजिक विकास शीर्षकमा विपन्न परिवारलाई खानेपानी जडानका निमित्त 1 लाख, विपन्न परिवारलाई स्वास्थ्य बिमा कार्यक्रमका लागि 2,62,500, खानेपानी पाइपलाइन विस्तारका निमित्त 2 लाख, अपाङ्गता आय आर्जनका निमित्त 50,000, समुदायमा आँखा तथा दाँतको स्वास्थ्य शिविरका निमित्त 1,50,000, ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका निमित्त 1 लाख, बालबालिका क्षमता विकास तथा सचेतना कार्यक्रमका लागि 1 लाख, त्यसै गरी लागू पदार्थ दुर्व्यसनी न्यूनीकरण कार्यक्रमका लागि 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। महिला सिपमूलक तथा आय आर्जन कार्यक्रमको लागि बिउ पुँजी भनेर 1,50,000, युवा तथा खेलकुद कार्यक्रमका निमित्त 4 लाख, कृषि सामुदायिक भवन रङरोकनका निमित्त भनेर 50,000 गरी कुल 16,62,500 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा विपद व्यवस्थापनका निमित्त 50,000, खाली जमिन तथा सडक किनारमा वृक्षारोपणका निमित्त 50,000 गरी 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। कमल 6ले संस्थागत क्षमता विकास तथा सेवा प्रवाहतर्फ वडा कार्यालयमा शुद्ध पिउने पानीका लागि फिल्टर जडानका लागि 50,000, नवज्योति बाल विकास भवनमा विद्युत जडान तथा पंखा जडानका निमित्त 50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। सूचना तथा सञ्चार शीर्षकमा 1 लाख तथा भइपरि आउने शीर्षकमा वडाले 2,12,500 रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी संस्थागत क्षमता विकास तथा सेवा प्रवाहमा वडाले 4,12,500 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाको जम्मा बजेट 1 करोड रुपैयाँको रहेको छ। कमल 6को वडा स्तरीय योजना तथा बजेट सम्बन्धको यो जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-480-055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।